दर्शकबिन, शान्ति सेनाबाट फर्केर घरमा आउँदा आफ्नी श्रीमतीलाई परपुरुषसँग आपत्तिजनक अवस्थामा भेटेपछि आक्रोशमा आएका श्रीमानले आफ्नी श्रीमतीमाथि खुकुरी प्रहार गरी विभत्स हत्या गरेका छन् भने सँगै रहेका परपुरुष गम्भीर घाइते भएका छन्। घटना दाङको तुलसीपुरमा घटेको हो दर्शकबिन, जहाँ नेपाली सेनाका जवानले 27 वर्षीय श्रीमतीको घाँटी रेटेर हत्या गरेका छन्। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 सुकौरा रोड स्थित 36 वर्षीय शालिग्राम बुढाथोकीले आफ्नै श्रीमती 27 वर्षीय टिका बुढाथोकीलाई आज बिहानै 8:15 बजेको समयमा खुकुरी प्रहार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक तथा सूचना अधिकारी प्रकाश थापाले जानकारी दिएका छन्। सल्यानको कपुरकोट 6 घर भई नेपाली सेनाको ज्वाला दलगण 12 कार्यरत अलमदार शालिग्राम बुढाथोकीले तुलसीपुर 6 डुम्री गाउँमा डेरा गरी बस्ने श्रीमती टिका बुढाथोकीको हत्या गरेको प्रहरीले जनाएको छ। नेपाल आर्मीमा कार्यरत बुढाथोकीले शान्ति सेनाबाट आउँदा श्रीमती अर्कैसँग लागेको थाहा पाएपछि खुकुरी प्रहार गरी हत्या गरेको प्रहरी निरीक्षक थापाले बताएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी ठाकुर प्रसाद पोखरेलका अनुसार शालिग्राम मिसनबाट फर्केर घर बिदामा आएका थिए। घर बिदामा आएका बेला श्रीमतीलाई आज बिहान आपत्तिजनक अवस्थामा भेटेपछि शालिग्रामले खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट घाइते भएकी टिकाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा मृत्यु भएको हो। शालिग्रामले श्रीमतीका साथमा फेला परेका आर्यन थापालाई समेत खुकुरी प्रहार गरेका छन्। थापाको गर्दन र टाउकोमा गम्भीर चोट लागेको छ। उनको अवस्था पनि गम्भीर भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अछाम घर भएका आर्यन पनि नेपाली सेना हुन्। उनी तुलसीपुर उपमहानगरपालिका स्थित 11 नम्बर वाहिनीमा कार्यरत थिए। उनको पनि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने शालिग्राम इलाका प्रहरी कार्यालयको नियन्त्रणमा छन्। श्रीमतीलाई खुकुरी प्रहार गरी फरार रहेका शालिग्राम यति बेला पक्राउ परेका छन्। उनलाई तुलसीपुरबाटै पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिए। पक्राउ परेका बुढाथोकीले श्रीमतीको हत्या गरेको स्वीकार गरिसकेका छन्। लामो समयपछि बिदामा आउँदा आफ्नै श्रीमती अर्कै पुरुषसँग अनैतिक हरकत गरिरहेको अवस्थामा देखेपछि रिसले चुर भएको अवस्थामा खुकुरीले दुवैजनालाई छप्काएको उनले बताएका छन्। जसका कारण श्रीमती टिकाको मृत्यु भयो भने टिकासँग बस्ने पुरुषको अवस्था निकै गम्भीर रहेको छ। हुन त आफ्नो श्रीमतीलाई आँखै अगाडि अर्कैसँग आपत्तिजनक अवस्थामा देख्दा कसको पो मन मान्छ र? तैपनि आवेगमा गरेको निर्णयले टिकाले 27 वर्षको कलिलो उमेरमा सधैँका लागि अस्ताउनु पर्यो। यति बेला मृतक टिकाको शव राप्ती प्रादेशिक अस्पतालमा राखिएको छ। शवको पोस्टमार्टमका लागि तयारी भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।